아마 얘다. 어? 아마 뭐요? 아마 따니 뭐래 지레지레나니 아마? Oh, it's the sound of my movements. We got it. Run now. Out. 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 Bau ni bimari kan? Hello everyone, welcome to my channel. Swagat chha mero channel ma. Mero blog bhanda pani aaja maile feri puna video react garna gairheko chu. Pahila chha first garyeko thye alaje Aish bhai ko video ma haina. Aba chha hamro katha हराएका वर्षहरू अथवा हाम्रो प्रकाश तामाङ दाईको बारेमा भिडियोमा रियाक्ट गर्न गइरहेको छु. हेर्नु होला के कसो छ, होइन कमेन्ट गरिदिनु होला, साथ सपोर्ट गर्नु होला, सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु. अब चाहिँ म नभन्नुमा रेगुलर तरिकाले रियाक्ट भिडियोहरू पनि गर्नेछु, होइन त्यही भएर साथ सपोर्ट गर्नु होला भन्दै जाउँ भिडियोतर्फ, स्क्रिनतर्फ. त हराएका वर्षहरू यही हो हाम्रो भिडियो बालक हराएको सूचना. अन्दाजी वर्ष 10 को कालो वर्णको आकाशे रङको सर्ट र कालो हाफ प्यान्ट लगाएको, खुट्टामा चप्पल नलगाएको, चापा घर बताउने काले नाम गरेको बालक यही 2047 साल पुस महिनाको पहिलो सातातिर काठमाडौँ जोरपाटी आसपासबाट हराइरहेको हुँदा फेला पार्नुहुने महानुभावहरूले नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिनु हुन अनुरोध छ. त्यो बेलामा के आमा, त्यो बेलामा मजा अगाडि नै हराउनु भएको छ. फिल्म बाई हेर्ने कथा विद्या चापागाई एन्ड कमल कुमार. यस्तो लोकेसन चाहिँ है बबाले छ, बबाल बबाल. अन्दाजी 35 वर्षपछि त्यही फुच्चे केटो चुम भ्यालीको एउटा चौरीगोठमा भेटियो. त्यो बेला हराएको मान्छे अब भेटेछ क्या दादा, दाईहरू प्रकाश दाई काले दाई भन्ने रहेछ पहिलाको नाम चाहिँ, होइन सानोको, तर ब्रान्ड नाम चाहिँ प्रकाश रहेछ भन्ने कुरा बुझ्यो अहिले. लोकेसन चाहिँ कस्तो दामी छ यार, चुम भ्याली कि चुङ भ्याली. यतिखेर उसले भुलिसकेको थियो आफ्नो वास्तविक नाम, ठेगाना, बाउ आमा, उमेर र आफू हराएका वर्षहरू. उसँग सम्झिनको लागि समेत कुनै सम्झना बाँकी थिएन. उसले बिताइदियो सिङ्गै जिन्दगी हिमाली हिउँ. नेपालको लोकेसन चाहिँ के भन्नु र, लोभ लाग्दै छ, लोभ लाग्दै यार. हराएका वर्ष द लास्ट इयर र हावामा चौरीका पछि लागेर सानो मान्छेहरूलाई गलैँचा बुन्न नपाउने रोग लाग्छ भन्यो क्या, अनि निस्केर कहाँ जाने त. त्यसपछि यताको मान्छेले अनि यहाँको सवालले अनि मलाई माथि जाऊँ काम पनि पाइन्छ भनेर यता लिएर आएको. मलाई सुरुमा आउँदाखेरि चाहिँ अलिक गाह्रै रहेछ, म एक्लैले नेपाली कुरा भनेर नहुने, कसँग कुरा गर्न जाने होइन, अनि उहाँहरूले बुझ्दै बुझ्दैन, अब उहाँहरूको भोटे कुरा मैले बुझ्दैन, अनि बानी हुँदै गएपछि चाहिँ अनि आफ्नो नेपाली कुरा चाहिँ पो बिर्सिने रहेछ. अहिले मैले नेपाली पनि त्यति बोल्नु आउँदैन नि,
कति सोचौँ है त हेर न म कति सिम्पल कस्तो अलिकति कहिले जाउँ भन्ने पनि हिम्मत पनि नआएको घर खोज्नु है जाने अति सिधा सिधा सिम्पल क्या यस्तो नि हुँदा संसारमा मान्छेहरू भन्ने कुरो यसरी दाएर हेर्न सकिन्छ क्या कति सफा विचार होइन कति सोचौँ न मनमा के छ कसैलाई यो हो क्या लाइफ भनेको एउटा हुन्छ नि सोझो मान्छेको यस्तो हुन्छ क्या एउटा संयोगले डोर्याएर चौरी गोठमा पुगेका हामीले उसका केही विस्मृतिहरू कोट्याउन खोज्यौँ घरमा कोही थिएन तिन थियो आमा थियो बाउ थियो बाले न तिनवटा बिहा गरेको थियो है त्यतिखेर त्यो अलिअलि याद छ अनि लाउन खानलाई अलिक गाह्रै थियो अनि यतै बस्नुभयो फेरि काठमाडौँ जानु मन लागेन काठमाडौँ भन्छ अनि जानलाई बाटो पनि फेरि चिन्नु पऱ्यो होइन तल काठमाडौँमा हिँड्नु जान्नु पऱ्यो चिन्ने मान्छे छैन अनि यहाँ बस्दा बस्दै अब बुढो पनि भइसक्यो कति उमेर हुनुभयो होला त तपाईँ त्यति मलाई त्यति याद पनि छैन है आफ्नो उमेरै याद नभएपछि के भन्ने अब है यादै छैन क्या मेरो अब त्यो हिमालमा बसेर होइन अब त्यो के अरे भेडाहरू च्याङ्ग्राहरू अनि कुठाना गर्दा गर्दै सबै कुराहरू बिर्सायो क्या त्यो दिनचर्या त्यहीँ भयो बच्चामै गयो नि 10 वर्ष भने चाहिँ सानै हो नि त त्यो के थाहा हुन्छ र यस्तो चलाउँछ चलाउँदै अब दिनरात त्यहीँ होइन रेगुलर काम भएपछि त्यहीँको रहनसहन त्यहीँको रीतिरिवाज सबैमा घुमेर भएपछि अब आफ्नो सबै कुराहरू बिर्स्यो क्या धन्य त्यति कुरा चाहिँ याद भएछ क्या तपाईँलाई अब प्राय मानिसहरू उसलाई उमेर सोध्छन् उसले उमेरको गिन्ती जानेको छैन बरु जानेको छ घिउ निकाल्दा मदानी हल्लाउँदै गाइने तिब्बती भाषाको गुण मान्छेले कति वर्ष भयो भनेर सोध्छ त्यो मात्रै अलिक गाह्रो भयो मलाई चाहिँ अनि त्यत्तिकै अनि यति यति वर्ष भयो भनेर भनिदिने त्यही हो अब गाउँघरतिर मान्छेसँग भन्दा अब यतै तल जाँदाखेरि अब मान्छेले के कुरा गर्छ के भन्छ है त्यस्तो सुन्नलाई अब झ्याउ लाग्ने अब तपाईँले केही भन्दैन अनि उसको घन्टी मात्रै सुन्ने त्यति अब गोठालेहरू यस्तै हो अनि अब आज चौरी लिएर कहाँ जाने त तपाईँ त अहिले त्यो स्याउली भएको डाँडा उक्लिनु पर्छ दुःख चाहिँ एकदम दुःख पाएन कहिले त अनि रुन जस्तो लाग्छ कि अब बर्खा लाग्दै आयो है यति बेला भने बादल नै टन्न हुन्छ क्या यहाँदेखि यस्तो हिउँ पर्ने बाब्रे बाब्रे फुरुरु ठाउँ पनि यस्तो सफा यस्तो दामी ठाउँ है स्वच्छ हावा पनि के गर्नु यस्तोमा चाहिँ बस्नु पर्ने क्या बस्नु चाहिँ के गर्न सकिँदैन चिसोमा यहाँसम्म देख्दैन चौरी कहाँ कहाँ जान्छ पानीले भिजेर फेरि पानी परेपछि चाहिँ धुक्रुकै भिज्छ बेलुका बेला चाहिँ सुकाउनु ठाउँ छैन आगो ठुलो फुकेर अनि त्यो आगो तापेर त्यतिकै जिउसँगै लुगा सुकाउने तपाईँले चाहिँ घरजम गर्नु भएन त यता आएर घरजम गर्नलाई टाउको लुकाउने ठाउँ त घरहरू केही त छैन है अनि यत्रो वर्षमा कमाइ केही भएन त केही छैन पहिला आउँदाखेरि उहाँले तलब दिन्छु पनि भनेको थिएन आफूले पनि कति दिन्छु भनेर त्यति माग्न मागेन होइन अनि तपाईँलाई आफ्नो गाउँको नाम थाहा छ त त्यति थाहा त छैन झापा हो भन्थ्यो झापा तिन गठे भन्छ अनि आफ्नो बा आमाको नाम थाहा छ त तपाईँलाई थाहा छैन बाउलाई चाहिँ दाइले त्यति थाहा रहेछ त यार त्यो झापा तिन गठे भन्नेको त्यति कस्तो हिम्मत चाहिँ दाइले केही नगर्नु भएको रहेछ क्या हुन त अब कहीँ नगएर सानैमा अब भित्रभित्र माथि माथि बस्यो होइन पाहाड पाहाडमै अनि अब अलिकति मान्छेलाई त्यो कन्फर्म पनि भएन नि त कहाँ जाने कसो गर्ने भन्ने कुराहरू अब घरमा पनि अब त्यहाँ पनि अब बस्दाखेरि अब त्यही त हो नि कसैले नजा भन्ने होला सायद त्यो दाइहरूले पनि होइन त्यही भएको कारणले गर्दाखेरि पनि त्यस्तै यस्तै भयो क्या आफू जान्छु भन्न नसक्ने अनि घर त्यहाँ बस्नेले जा भन्नु नभन्ने भने चाहिँ त अलमलै पऱ्यो क्या अब आफ्नो उमेर त बिर्सक्यो भन्नलाई
होइन आफ्नो कति के भन् अनि तर अब त्यहाँबाट चाहिँ के हो भने बरु त्यहाँको भाषा रहनसहन सिकिसकेछ अब तिब्बतन भाषा होइन गीतहरू अनि मान्छे रहनसहन त जहाँ बस्छ त्यही नै भोलि रहेछ भन्ने कुरा चाहिँ हेर्न सकिन्छ नि त हेरौँ अब के छ अरू झाँक्री बा भनेर सबैले झाँक्री बा नै भन्छ आमाकै नाम हो कि त मान्छेहरूले अब जिस्केर भने हो कि साइली साइली भन्छ भन्नु चाहिँ म त काठमाडौँमा आउँ त्यो घनाइ चाहिँ बुन्नु जान्छु भनेर मात्रै आएको मान्छे अब यस्तो भोर्खलामा आएर बसियो घरको मान्छेलाई कसैलाई पनि थाहा छैन त्यस सानो उमेरमा 10 वर्ष उमेरमा गुनासो बुन्नु भनेर काठमाडौँ गएको अरे अनि हेर्नुहोस् त यस्तो छ हुन त त्यो बेलामा त चलाउँदै थियो होइन काठमाडौँ जाने अनि गुनासो बुन्ने प्रायः मान्छेहरू बस्थे हाम्रो गाउँको मान्छे निकै गएको थियो काठमाडौँमा होइन यो मेरो अब छेमा पनि जानुभएको थियो होइन त्यस्तै हुँदो रहेछ अहिले पनि अब उहाँ पनि जानुभएको रहेछ तर अब उहाँ चाहिँ फर्कनु सक्नु भएन घर हराउनु भयो त्यो चाहिँ कि कहाँबाट उहाँ पुग्नुभयो हिमालमा अनि अब आफ्नो घर कहाँ रहेछ बा आमालाई के भयो होला भन्ने जस्तो लाग्दैन लाग्नु त लाग्छ लाग्यो पनि अब के गर्ने जे होस् बुढो हुँदै जाँदाखेरि जे पनि अब सम्झना चाहिँ आउँदो रहेछ तपाईँलाई कसैले उहाँ झापासम्म पुर्याइदियो भनेदेखि जानु मन छ जानु मन छ त्यहाँ गएर आफ्नो गाउँ हेर्न मन छ अनि बाउ आमा छ कि छैन आफ्नो गाउँको के याद छ तपाईँलाई अरू धेरै छैन यहाँ गाउँमा त्यतिखेर एउटा स्कुल थियो स्कुलको नाम थाहा छ त स्कुलको नाम पनि त्यति थाहा छैन पढ त्यतिखेर पढे पढ्नु पनि पढेन न आफ्नो नाम पनि लेख्न आउँदैन क्या त्यो बेलामा पढ्ने खासै चलन त थिएन त्यही पनि अब दाइले चाहिँ अब पढ्नु भएन छ क्या अनि अब त्यो बेलामा अब हिँडिसकेको मान्छे फेरि त्यहाँ आएर पनि पढाएन छ होइन भनेपछि त पढे भए हुन्थ्यो अब खोइ यस्तै छ मान्छेको समय दिन हामीले प्रकाशलाई सोध्यौँ तपाईँको घर खोज्न जान मन छ बितेका 35 वर्षमा प्रकाशलाई कसैले नसोधेको प्रश्न थियो यो बुझौँ त्यो गाउँमा झाँक्री बा छ कि छैन भनेर पत्ता लगाम झाँक्री बाको 3 बुढी छ हामीले झापाका पत्रकार साथी पर्वत पुर्तेललाई तिनकट्ठे भन्ने ठाउँको बारेमा सोध्यौँ त्यसै रात प्रकाशलाई पनि खबर गर्यौँ प्रकाश भोलि बिहानै हिँड्न तयार भए विजय दिदीले चाहिँ उहाँ झापाको पत्रकारलाई चाहिँ सोध्न लाग्छ त्यो ठाउँ छ कि छैन झापाको 3 अनि उसको बाउहरू छ कि छैन भन्ने कुरा चाहिँ पत्ता लगाउनु खोजेछ त्यही भएर दिदीले चाहिँ बिहानै अनि पत्ता लगाइसकेपछि बिहानै हिँड्ने भन्ने निर्णय गरेर भन्ने कुरा भएछ र हिँड्न लागेको रहेछ दिदीहरू चाहिँ प्रकाशका मालिक उनलाई पठाउने कुरामा दोधार थिए मालिकनेलाई पठाउन मनै थिएन धेरै अनुनय गरेपछि प्रकाशले 10 दिनको छुट्टी पाए मालिकले दिदीहरूले रिक्वेस्ट गरेर चाहिँ बल्ल बल्ल जानु दिएछ होइन भनौँ त अब त्यहाँ केही समस्या थियो होला होइन अब काम थियो होला जिम्मेवारी थियो होला नि त अब त्यत्रो वर्ष बसे 35 वर्ष यहाँ आउँथ्यो एउटै घरमा भए एउटा घरै जस्तो भएर बसेर छ नि दाइ पनि होइन दाजुभाइको नाता भएर बसेको रहेछ अनि अब बल्ल बल्ल कुरासुरा मिलाएर अनि अरू त्यो दाइले चाहिँ खर्च दिनुभएछ प्रकाशलाई बाटो खर्च 5,000 थमाइदिए चिन्ता
हिड्ने बेला प्रकाशका गोठाले साथी उनलाई विदाई गर्न आइपुगे। सानदेखि अब दुईजना साथी हो, अब उचल्ला साथीहरूको साथी भन्दा यसरी हेर्नु त छोटो बिहानै आइपुगेछ विदा गर्नलाई। तर यो समयमा असली साथी पाउनु चाहिँ गाह्रो छ फेरि। एकदम हुन्छ नि त्यो ट्रु लभ गर्ने होइन साथी, सहकुरामा सपोर्ट गर्ने साथीहरू चाहिँ कमै पाइन्छ अहिलेको समयमा। चाहिँ सबै मान्छे आफ्नो स्वार्थ लागि मात्रै, म यहाँ बस्छु यहाँ पनि त्यस्तै त्यस्तै क्या, आफ्नो काम लागि छ भने म गर्ने नत्र बस्छ नगर्ने, त्यही हो क्या। म छिटै फर्केर आउँछु नि। भगवान् भाग्यले तपाईँहरूले ऊ लिएर गएको हो, यस्तो मनै खुसी भयो है। हजुरलाई नै कहिले कहिले उसको घर कहाँ रहेछ गएर खोजिदिउँ आफैसँगै भनेर मनमा आएको थियो कि थिएन कहिले? अच्छा, ऊ घरै थाहा छैन अनि कहाँ खोज्नु त। ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद। जाने मान्छेले जाउँ भन्दा पो जाने त, खोजेर उसलाई पनि अब मान्छे चाहिने होइन, जाउँ भने पनि भनेन, पुदिन पनि खोजेर जाने कहाँ जाने त। त्यत्रो काम हुँदो रहेछ अब बिचरा होइन, याग हेर्ने एक हेरे चौरी हेर्ने अनि कहाँ, त्यही पनि भएन क्या कुरा। त्यही भएर अब बिचरा यस्तै हो समय, जे हुन्छ राम्रो लागि हुन्छ भन्थ्यो हो रहेछ। हामी एउटा अनिश्चित र लामो यात्रामा हिमालबाट ओह्रालो झर्यौँ। आउने बेलामा के हो यता आउँदाखेरि त हिउँ परेर झन् हिँड्नै नसक्ने, झन् भारी बोकेको जुत्ता चाहिँ, अनि नलाउ बानी त्यति लाउने बानी थिएन, जुत्ता पनि उल्टो लाएर हिँड्ने के। कस्तो होला तपाईँको ठाउँ, घरमा को को होला, त्यति भन्नु पनि सक्दैन। पहिला मेरो त अब त्यो दाइहरू थियो, मेरै भाइ चाहिँ सके भाइ चाहिँ रिठे भन्ने एउटा सानो त्यतिखेर, आँखा पनि त्यति राम्रोसँग देख्दैन थियो कि दिउँसो। कहिले कहिले त अनि आफ्नो भाइ चाहिँ रहिसकेको छैन रिठे भन्ने, त्यति स्याहार याद रहेछ दाइलाई। सपनामा पनि घर पुगे जस्तै लाग्छ क्या मलाई चाहिँ आज चाहिँ, अनि अब सपना जस्तो लागिरहेको छ अहिले तपाईँहरूसँग जानु पाउँदाखेरि। भनौँ न अहिले नै बाउ आमाको कुरा गर्दा है, एउटा हुन्छ क्या बोल्नै नसक्ने हुन्छ क्या, जो आफ्नो बाउमा त माया त लाग्छ नि त होइन। अनि कहिले कहिले चाहिँ आफै सोध्छु के मेरै घरमा भइदियो कि त अहिलेसम्म के हुन्थ्यो कि अहिले। कस्तो ठाउँ बाप्रे, पुरै पाहाड सानो बाटो गोरेटो बस्नु चाहिँ यस्तो ठाउँ बसेर चाहिँ अर्काको ठाउँमा आएर अनि जति काम गरे पनि न केही कमाउनु सकेको छ न केही गर्नु सकेको छ, उनीहरूको काम मात्रै गरेको छ। अहिले पनि तपाईँहरूसँग जानु पाउँदा नि मैले नै यस्तो कुरा गर्नु सकेन भने चाहिँ कहाँ जानु पाउँथ्यो र, नजा भन्छ खालि नजा भन्छ, किरा टिप्ने सिजनमा किन जाने भन्छ। अनि बिचराले अब त्यही त यस्तो ठाउँमा कहाँ अब यासा गुम्बा टिप्ने बेलामा होइन, अब त्यहाँबाट पढाउने त कुरै आएन, झन् यहाँ दिदीहरू गएर चाहिँ अब पढाउने कुरा भएछ। त्यही हो मान्छेलाई चाहिने कुराहरू होइन, काम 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 हो क्या,
मान्छेको प्यारो नै काम हो क्या वास्तवमा भन्ने हो भने चाहिँ. त्यही भएर अब दाइलाई खास प्रणाम नखोजेको रहेछ. अन्दै के छौ? पहिला चाहिँ यता चौरी पुर्याउन आउँथ्यो, चौरी माटो छोड्यो, यहाँ गफ गर्दै बस्यो. फर्किने तपाईँले मात्रै भन्नुहुन्छ अरे तपाईँहरूलाई प्रकाश भनेर, अरूले पका पका भन्छ अरे. मैले त जे भने पनि ठिकै छ, खासमा प्रकाश भन्नुपर्ने अनि सबैले जहाँ भेट्दा नि पक्का त्यो पक्का भन्ने. उम्दाइले चाहिँ फेरि प्रकाश भनेर राम्रोसँग भन्छ, प्रष्ट भन्छ. यहाँ पसल रहेछ नि त, त्यो पसलको दाइले चाहिँ नाम भन्दा रहेछ प्रकाश भनेर. जे होस् मान्छेहरू हुन्छ कि ठाउँ ठाउँमा चाहिँ एक दुईजना जस्तै माया गर्नेहरू आफूलाई, कसैले रिसेप्टमा गऱ्यो कसैले चाहिँ गर्ने हुन्छ क्या. त्यही हो ल, रामदाङ घुमेर आउनु होइन. अब तिम्रो भाग्यले तिम्रो बाबु आमा भेट्यो भने जानु ठुलो ठुलो कुरा हो होइन. नभए यसो घुमेर आउनु होइन. गाउँभन्दा अलिक पर चौरी खर्कमा पसल गर्ने साथीहरूले रसिला आँखाले प्रकाशको विदाई गरे. नयाँ सुरुवाल किन्नु भएको रहेछ जस्तो छ यहाँ. यो हिजो अस्ति उहाँहरू काठमाडौँ गयो, काठमाडौँ अनि मलाई कसैले ल्याइदिएको नलाइकन मैले चाहिँ अनि कहाँ कहाँ रमिताहरू यसो हेर्नु जाँदाखेरि ल्याउनु पर्छ भनेर झोलाभित्र हालेर राख्यो अनि आजै मात्रै लाग्यो. तपाईँलाई नि झापा कति टाढा होला जस्तो लागेको छ? अब खुसीले हो कि केले हो, मलाई त अहिले नजिकै जस्तो लाग्छ. ठाउँ चाहिँ बाबाले लाग्यो बिचरा दाइले. अब त्यो नयाँ लिँदैको लुगा पनि नलाइ राखेको छ, जस घर जाने बेलामा काम लाग्यो. बाबाले छ लोकेसन त बाबाले यार, तर फेरि त्यहाँबाट झर्की त गयो त फेरि. त केही छैन यार, त्यो डुबुराहरू पनि पुरै सुक्खा. रमाइलो पहिला त यस्तो देखेको पनि थिएन है, काठको पुल मात्रै हो. अब त के निस्किनु थाल्यो के हो. यो पानी चाहिँ शुद्ध पानी, म्यालबाट चाहिँ रसिएर आएको पानी. यस्तो पानी खानु पायो भने त रोजर कति ठुलो टाढोबाट त सान्डे छेउमा आएर यति ठुलो रहेछ, एकदम खतरा लाग्यो मलाई. मान्छेले खन्यो भने कति लाग्थ्यो होला है. यस्तो ठाउँमा त यस्तो बाटो निस्किएको छ, मेरो गाउँतिर त झन् पहिल्यै गाडी हिँड्थ्यो, अब त झन् के नै भइसक्यो होला. मेरो गाउँतिर झापातिर त माछा मार्ने बेला भयो होला. पहिला मैले पनि माथ्यो एकदम ठुलो एउटा पोखरी छ. विकास हुँदो रहेछ, पुरा बाटो बढाउँदो रहेछ. डुजर्स खन्ने, रकहरू ढुङ्गाहरू फुटाउने, चट्टानहरू विकास चाहिँ हुँदो रहेछ.
जुन ठाउँमा आइपुगेछ कति घन्टा लगाएर पुरै हिमालबाट झरेको रहेछ कहाँ गएर छन् चट्टान चट्टान भएको ठाउँमा होइन बाटो भए यार यो ठाउँमा चट्ट उयो पिच भएको कस्तो दाम देखिँदो होला है लोकेसन भए अरे बाटोहरू बाबा अलि छ है बाबा बाबा मिस्टेक झऱ्यो कि त गयो मान्छे फेरि मोबाइल चाहिँ त्यो दाइको छोराले ल्याइदिएको रहेछ धन्न मोबाइल चाहिँ दिएछ है तपाईँ चाहिँ कहाँ छ भने उहाँले गोठमा बसिएको छ अहिले पहिलोचोटि पहिलोचोटि हो सानो बच्चा 10 वर्ष को पछि बल्ल 35 वर्ष पछाडि सहर छिर्दा यो गाडी होइन राम्रो ठाउँ यस्तोमा खाँदैछ जीवन दाइले एक किसिमको यहाँ के भन्ने त्यसलाई अब शब्दै छैन नानाघर पनि एकदम ठुलो सहर रहेछ है हिजो नानाघाटमा बस्नु भएको रहेछ हिजो नानाघाटमा बास बसेर आज चाहिँ फेरि पूर्व लाग्नु भएको रहेछ हेरौँ एकछिनतर्फ नाम त सुनेको नानाघाट भनेर देखेको चाहिँ कहिले नि देखेको झन् आफ्नै गाउँमा पुग्दाखेरि त म के हुन्छ होला है घरमा चाहिँ अब आमा बाजे छैन जस्तो चाहिँ लाग्छ है दाजुभाइहरू त छ होला जस्तो लाग्छ अनि अब मान्छे नभए पनि फोटोहरू देखेपछि चाहिँ फोटोमा चाहिँ चिन्छु कि जस्तो लाग्छ कि आँखा भरि रहर बढ्दै नयाँ नयाँ सपना ल्याए पानी पर्यो हसिना दर्केर हसिना दर्केर गयो जो भन कहाँ हो यार पुरै दाइलाई गीत दिइरहेको छ नेपाली गीतहरू बसेर बुढाले पुरा हुँदैन फर्केर माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्री सर भने बा चाहिँ त्यति अल्गो पनि छैन ठिकैको
अनि अलिक काले काले खालको थियो, जुङ्गा पनि त्यति लामो धेरै नभएको। यो बनाएको गोरे टोमा पछौरी कसको अल्झे छ, नयाँ चोट लागेको होइन पुरानो घा। के आइपुग्यो सिन्धुली काठमाडौँ विमान धराम। सिन्धुली 115 किलोमिटर, काठमाडौँ 268, विमान 133, धरान 311। चौडा चौगडा गीत उसले गाएको कि अब बनाएको कि है। नयाँ नयाँ सजाउ है संसारा, दुःख सुख बाटौ है मिलेर। धेरैले गीत चाहिँ गाउनु हुँदो रहेछ। अब पत्रकारज्यूहरूले अब उहाँले पनि गायक बनाउने हो कि यार, गीत चाहिँ रेकर्ड गराएर मनाउँछु खानु हो कि, भेलु बाजे जस्तै चमनीवालाहरू जस्तै। कति मजाले मर्छ है, किरा जस्तै। तमासतिर हुँदैन, हिमालतिर हुँदैन हो। हेलो, साइन यहाँको नाम के भन्छ? हेटौँडा कटेर हेटौँडा नै हो। के भन्नुभयो? म गएँ भनेर त्यो टासी पनि रुँदैछ अरे के एउटा। अनि अनि किन अनि भनेको त अनि खै साथी भएर के हो, अनि म गइसकेपछि मात्रै अहिले रुँदैछ भन्छ। साथीहरू दिदी चाहिँ रुनेछ अरे म गएको गएँ भनेर। हो नि त जीवनी माया, मान्छेको मन हो यार। कति वर्ष यदि चार महिना बस्दा गीत कस्तो हुन्छ भने 35 वर्षसँग यो बसेको हेर न भइहाल्छ। इमोसनल हो मान्छेको फिलिङ्स छ। अहिले हाम्रो गएर भद्रपुरमा पुग्नु पऱ्यो है। भद्रपुर भद्रपुरदेखि अनि उता गएर एउटा त्यो गाई गोरु बेच्ने ठाउँ हाट रहेछ, अनि त्यहाँबाट सिधै तल गएर सिधै देउनी खोला पुग्ने त्यहाँ चाहिँ। यात्राले डोर्याइरहँदा प्रकाशका कतिपय हराएका सम्झनाहरू फर्किएर आइरहेका थिए। उनले सनै सनै सम्झिए गाउँ छेउको देउनी खोला, हाट बजार र गोरेटोहरू। साथीभाइ को सम्झना छ तपाईँलाई? धेरै जस्तो त म आफ्नै भाइसँग हिँड्थ्यो, त्यो अहिले रिठेसँगै नै माछा मार्न जाँदा नि दुईजनै। दिदी चाहिँ अब मेरै उमेरकै नै झन्डै त्यत्रै होला, बराबरै छ। उसको चाहिँ कान्छी कान्छी भन्थ्यो उरा। म चाहिँ अनि काठमाडौँमा आएर गलाइन्छ बुनेर अनि त्यहाँबाट छुटेको। दिदीसँग चाहिँ काठमाडौँ आएछ नि त, तर कसरी छुट्यो भन्ने कुरा थाहा भयो। कसरी छुट्यो त यार, दिदीसँगै हुन्छ, सँगै हुनुपर्ने हो। बाटो बाटो कतै हामीले फेरि झापाका साथीलाई फोन गरेर उनको सम्झनामा बाँचेका ठाउँहरू छन् छैनन् सोध्यौँ। देउनी खोला भन्नुभएको छ, अनि सगरमाथा सगरमाथा बजार भन्दै हुनुहुन्छ। ए छ चिया बगान चाहिँ उहाँलाई थाहा छैन अरे, आफ्नो घर वरपर चिया बगानै थाहा छैन भन्नुहुन्छ। अनि उहाँको घर अब हामी सबैजना मिलेर खोज्नु पर्यो। सबै कुरा पत्ता लगाएछ त्यहाँबाट होइन पत्रकारले, अनि सबै कुरा रहेछ त्यो हाट बजार अनि त्यो खोला। त्यो चिया बगान चाहिँ रहेछ अहिले, तर पहिला त थिएन होला भन्नु चाहिँ पछि लगाएको रहेछ। हेरौँ ल है त। Thank you.
एकदम आसला एकदम राम्रो बनाउँदो रहेछ त्यो त हिलोमा फुल्ने कमलको फुल होइन यो सानो बेलामा मैले यस्तोले साम खाएको देखेको थिएँ कि घाँटी लामो हुन्छ है भक्कुलाई चाहिँ कसले के राखेको होला है नाम मान्छेहरूले कति माछा मारेर खायो होला है यहाँबाट टमाटरको बोट जस्तो छ टमाटर होइन करेला रहेछ ऊ फलेको हेर्नु त मासतिर हुन्न होला हुँदैन अब त के देख्नु पायो कि सानोमा पनि अलिक चुलबुले बाघ जस्तो थियो क्या छुच्चै होला छुच्चो अब तपाईँको बिजुली चम्किँदाखेरि म दसचोटि रस गर्थेँ अनि नामै झिल्केँ खोला ठुलो छ हो यो त कोसी आइपुगेको छ सप्त कोसी हाम्रो एरिया आइपुगेको छ हाम्रो एरिया पूर्वाञ्चल किराँत प्रदेश ओहो पानी त बर्खामा त कति ठुलो आउँछ होला माछा पनि कति मार्छ होला है अच्छा अच्छा कति तातो हो तरिका धेरै तातो भयो उहाँ हिमालमा बस्ने मान्छे अनि कहाँ तराईमा आएपछि त गर्ने भइहाल्छ त्यो विमान हो होइन हाम्रो कोसीको सम्झना आयो हाम्रो ठाउँको जस उताको खोला पनि यहीँ आउँछ होला उताको खोला त आउँदैन हामी त धेरै पूर्व आइसक्यौँ नि दाइ आफूलाई के थाहा है राम्रो लाग्यो क्या सेतो सेतो यहाँको गाई गोरु माथि लगेर पाल्यो भने त मर्छ होला जाडोले जिन्दगीले कहाँ पुऱ्यायो जिन्दगीले मलाई कहाँ डोरायो कता पुऱ्यायो है अब झन् के हुने होला है तपाईँको घर चाहिँ कस्तो थियो दाइ घर त्यति ठुलो छैन परालले छाएको घर छ इटारी लग्यो इटारी छिटो आइजा है भन्छ इटली आइपुगेको छ हाम्रो एरिया
अब त झापादेखि आएर अहिले भर्खर नै होला हो मामा के हो यस्तो दाइ हराए देखि बल्ल आँखाको बिजे ठाउँमा बस्नु भएर छैन बस्नु भन्ने यो त हाम्रो ठाउँमा आयो भने त बेताना सिमसार बेलबारीको हाम्रो ठाउँ आयो है हाम्रो ठाउँ हाम्रो बेताना सिमसार यहाँतिर बसेर हामी सबै एकचोटि फोटो खिचौँ न हामी दुईजना चाहिँ सँगै बस्छ नि काले मान्छे हजुर मेरो घरमा यस्तै फेरि एउटा ठुलो पोखरी एउटा छ बोरको रुख पिपलको रुख एकदम ठुलो एउटा छ त्यहाँ त तपाईँलाई धेरै कुरा याद भइरहेको रहेछ बेतानी बेताना अलि सम्म बनाएको छ अहिले चाहिँ पहिलाभन्दा म गएको कति भनेपछि 4 वर्ष अगाडि गएको थिएँ म बेताना अब धेरै वर्ष बसेर नगएको अहिले अलिक चेन्ज भएछ है अहिले दाइ तपाईँलाई चाहिँ भगवान्मा विश्वास लाग्छ कि लाग्दैन नि अहिलेसम्म त मैले त्यति देउता त मानेको छैन अब माथि गएर त्यो दलै लामा चाहिँ अलि चिनेको भएर मैले दलै लामालाई चाहिँ अलिक मान्ने गर्छु नेताहरू चिन्नुहुन्छ माथितिर त नेता भनेको त्यो अब के भोट हाल्ने के भन्छ है अनि त्यो हिजो अस्ति त्यो प्रचण्ड मात्रै आयो भन्छ प्रचण्ड भन्नाले अब उसको छेउमै प्रचण्ड भन्छ कि पछाडिबाट प्रचण्ड भन्छ कि त्यो त थाहा छैन होइन सबैले अनि प्रचण्ड प्रचण्ड भन्छ अनि प्रचण्ड प्रचण्ड को हो थाहा छ तपाईँलाई थाहा छैन कहाँको मान्छे हो र मेरो बुद्धि के भएको होला है म अहिले यसो जस्तै यहाँ बसेर अब काम गरेँ जस्तो मेरो घरमा अहिले गएर गरेको भए के हुन्थ्यो होला है म के न के हुन्थ्यो होला बिहा गऱ्यो भने बालबच्चाहरू थियो होला नि मेरो पनि है एकचोटि मैले एकदम ज्वरोले कि टाउको पनि दुख्ने त जिउ बुट्नै नहुने सुधाएर नि खल खल पसिना आउने के गर्ने अब आफ्नै मान्छे आमाहरू भाइहरू बहिनीहरू थियो भने त राति अब केही गर्नु नसके पनि आएर त अनि छेउमा त बस्ने मान्छे हुन्थ्यो कि जस्तो लागेको थियो त्यतिखेर त 8 दिन कि 9 दिन त म सुत्र बस्यो नि अनि एउटा सानो चौर छ त्यो चौरमा चाहिँ हेर केटा हो अब म त उठ्न सक्दिनँ म मऱ्यो भने आमा छैन बाउ छैन है तिमीहरू मलाई चाहिँ यो भित्र राम्रोसँग ढालेर राखिदेऊ है भनेको त अनि हाँस्छ क्या अथवा के भने जस्तो गर्छ पनि हाल्ने आफन्त भइसक्यो आउँछ र आफन्तहरूको आफन्तै हुन्छ जस्तो भए पनि जति बाजे जति गरे विश्वास राखे पनि मलाई पर चाहिने हो त्यही हो क्या आफन्त भनेको भनेको दाइले बुझ्नु भएछ जस धनीहरूको चाहिँ पोल्दो रहेछ क्या सबै पोल्यो भने अनि त्यो त्यो धुवा उठ्दा चाहिँ त्यो धुवा चाहिँ अनि माथि स्वर्गमा जान्छ भनेर भन्छन् उनीहरूको चाहिँ पोल्छ अर्काको चाहिँ अनि नभएको त्यो अलिक गरिब चाहिँ गाडिदिन्छ म पनि त्यहीँ त्यस्तै गाउँमा त्यही गाउँमा मऱ्यो भने यस्तै होला भनेर सम्झिन्छ कि म चाहिँ कहिले फेरि
मरेर चाहिँ आफूले आफ्नो आँखाले देख्दैन है, के गर्छ के गर्छ थाहा हुँदैन दाजु, कहाँ हुन्छ त मान्छे मरेपछि। ठ्याक्कै कानी पोखरी भन्दा यता वर है, यो कानी पोखरीको पुल भन्दा यता वरपट्टिको जङ्गलमा मकै बेच्छ प्रायः यहाँनिर होइन, मै पनि खाएको छु अहिले, अनि यस्तै रहेछ अहिले पनि यो ठाउँमा। सुख दुःख यस्तै छ जङ्गलको बिचमा। हेर्दाखेरि नरिवाल जस्तै देख्छ, फेरि भित्र पानी छ, के हो नरिवाल त होइन, बिचरा दाइले के थाहा यस्तो कुरा, अब नरिवाल जस्तै छ पानी भन्दैछ के भनेर गाह्रो छ हजुर। जाप भन्छ, जापमा पानी मात्रै हुन्छ, छङ्गाको जस्तो भयो मलाई त, छङ्ग जस्तो रक्सी जस्तो लाग्नु त लाग्दैन, ग्यारेन्टी साथ छ लाग्दैन, खानै खाने के हो छङ छङको जस्तो आयो क्या, त्यसो छ दाइ भाइ कति सजो। भोटेहरूले भन्छ नि लो क्याजु खेल्दै रङ्गी पा भन्छ क्या, सय वर्षभन्दा अलिक तलाई के भन्छ 90 वर्ष पुगेर मात्रै बुद्धि पलाउँछ अरे के हो, त्यस्तै भएको छ क्या मलाई नि अहिले आफ्नै गाउँघरमा गएर मर्नु पाए कस्तो लाग्नुहुन्छ होला, सोच्नुको त्यो ऊ थिएन नि त्यतिखेर है, काम गरे गरे हुन्छ केही पनि नसोच्ने के, अनि बेलुकातिर अनि रातितिर अनि के मनमा कुरा खेलाएर सुतेर बस्यो भने चाहिँ अनि कोही बेला रातभरि नि नलाग्ने क्या, कहिले कहिले त अनि घरमा पुगेको सपना पनि देख्थ्यो भनेको, यस्तो मिठो सपना देखिरहेको क्या मैले, आमा हो कि बाउको हो कि के हो सपना देखिरहेको अनि के भयो, जसुक्कै बिम्जिँदाखेरि त अनि ओछ्यानमै जस्तै सरले फोन गर्दाखेरि मलाई एकदम रुन मन लाग्यो क्या, अनि मलाई चाहिँ त्यसपछि अनि अब चाहिँ भेट्छ कि जस्तो लाग्यो क्या, अब माता बुढो भएर बुढी भएर अब छैन भने पनि दाजुभाइ त हुनसक्छ नि त होइन, एउटा न एउटा त छ के त्यहाँ, मलाई त्यो बच्चा सब कुरा खोज्दिने हेरिदिने, अहिले चाहिँ अब यता हो यता हो भने त्यति चाहिँ कस्तो भइसक्यो होला त्यति थाहा छैन होइन, भद्रपुरबाट यस्तो गएर अनि तल जाँदाखेरि देउनी खोलातिर जाने बेलामा हो हो, त्यो देउनी खोलामा अहिले चाहिँ पुल बनाएको छ, त्यतिखेर काटे पुल थियो, त्यतिखेर काठको पुल थियो, त्यो के भन्छ त्यो पुल तर्ने बित्तिकै तल चाहिँ बाटो तल चाहिँ च्यान छ नि होइन, हो च्यान छ ए सबै थाहा छ त मलाई, पहिला बाबामा सोधेर यसो अब चिन्दै चिन्दैन मलाई त मेरो घर चाहिँ यो हो यहाँको मान्छे को हो भनेर कसरी सोध्ने भन्ने चाहिँ मलाई मनमा लागिरहेको छ क्या, मलाई त खास चिन्दै चिन्दैन होइन, भोटे हो कहाँको मान्छे आयो भन्ला भन्छ, बाउ आमा छ भने त म त्यो भन्ने मात्रै हो, दिने केही छैन होइन, कुरा गर्ने मात्रै हो, दिन त भन्थ्यो नि अघि केही छैन, अहिले भेटेर धेरै खुसी, अहिले भेट्यो भने
1位、大阪城がもしもチタンだったら。強くて錆びにくい、歴史も変わっていたかも。大阪チタニウムテクノロジーズ。ये तो क्या था ना सारे इंडिया का ही ये गोल गोल लिया जाता है बिहार बिहार यहाँ बड़ा चिरो सर पीपल को तो यो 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 एक चीन तो सर ये रूम एक चीन ये रूम है ये तो ये रूप तो बोल को कि पीपल को रूप चाहिए यो मलाई तो स्टोर ला है के यहाँ से मुझे मैं एक चीन यो चाहिँ याद रहेछ यार पिपलको बटको अनि यहाँ बस्दैछ त्यो बेला 10 वर्षको हुँदा पनि लुपेस त्यसलाई सबै थाहा रहेछ यार अहिले यहाँ तपाईँ बिसाएर यहाँ बस्दै है के भनेको चाहिँ के रहेछ यहाँ चाहिँ अर्कै भइसकेको छ जस्तो लाग्यो मलाई चाहिने त छ यताबाट निस्केर यतै जान्छ जस्तो लाग्यो कि देउने खोला पहिला काठो पुल थियो भन्थ्यो अहिले चाहिँ पक्की पुलो भनेको छ भने चाहिँ यही हो अलि जस्तै त्यो बाटो सानो बाटो मात्रै थियो पहिला यहाँ यस्तो बिजुलीको तारहरू नै थिएन त्यही पहिला बाटो सानो थियो अहिले बाटो ठुलो छ बिजुली थाहा थिएन अहिले बिजुली तार भइसक्यो हुन्छ निकै परिवर्तन भइसक्यो नि त्यो बेला अहिले अब कहाँ एउटै हुन्छ त जस विकास भइसकेको छ त्यहाँबाट एउटा एउटा पानी थियो सानो ओ यता गएर अनि यसो गएर चाहिँ त्यहाँ डाँडा अलिक उकालो चढ्नु पर्ला जस्तो लागेको थियो मलाई आमा कहाँबाट आउनु भएको तपाईँ पहिला यहाँ एउटा त्यो साइली भन्ने आमालाई चिन्नुहुन्थ्यो धेरै पहिला है हस् मलाई नि पहिला आउँदाखेरि बाटो यस्तै लागेको थियो मेरो चाहिँ घर चाहिँ यस्तो दाहिनेपट्टि यस्तै यस्तै खालको थियो स्कुल त यस्तै अलिक ठुलै थियो स्कुल दिदी यता झाँक्री बालाई चिन्नुहुन्छ दाई यहाँ त्यो झाँक्री चिन्नुहुन्छ होला नि पहिला नमस्ते उनीहरूलाई सोध्यो थाहै भएन अब त्यो नयाँहरूलाई युवाहरूलाई पछि आएको होला मलाई के थाहा हुन्छ र अनि पाका पाकाहरूलाई सोध्दा चाहिँ थाहा हुन्छ होला सायद यो दङ्गललाई थाहा होला बाजेलाई कहाँ लानु बानी बाजे यता यतातिर झाँक्री तामाङलाई चिन्नुहुन्छ तपाईँले मुक्तान झाँक्री भोजपुर मजपुर कहाँ पूर्व पहाड उहाँको त छोरा खाल्टै छ चिम्से चिम्से भन्ने चाहिँ अहिले कता छ अहिले उता कालिम्पोङ जेठी आमाको छोरा
मेरो आमा चाहिँ आमा चाहिँ मेरो साइली साइली भन्थ्यो पहिला आमा एउटा कान्छी आमा तल बिगमको खस्नु भयो होइन कान्छी कि कुन भएन कुन आमाको हो म कान्छी आमाको कान्छी आमाको छोरा ए बाटोमा भेटिएका गाउँले बाजेले यहाँ बाजेसमा थाहा छ यार बाउ चाहिँ पाहाड गएछ होइन भोजपुर सरेछ एउटा दाइ चाहिँ कालिम्पोङ गएछ अनि आमा उसको आमा चाहिँ मर्नु भयो बित्नु भएछ प्रकाशकी आमा बितिसकेको खबर सुनाए पहिला पहिला यहाँ मेरो बालाई चाहिँ झाँक्री बा भन्थ्यो के झाँक्री बा भन्थ्यो उहाँले तिनजना लिनु भएको थियो कि स्वास्नी ए तिनजना भनेपछि उयाँ पर हो चिम्से एउटा माइलीपट्टिको हो कि जेठीपट्टिको एउटा छोरा चिम्से भन्ने एउटा केटा छ चिम्से छैन उहाँ चाहिँ उहाँ दार्जिलिङ बस्छ यहाँ त दाई भाइ अरू उहाँको चाहिँ छैन होला दिदी भेनाहरू छन् उहाँले पहिला उहाँ जेठीपट्टिको छोरीहरू जम्ले पनि थियो गाउँमा जमुना घर यही हो दिदीलाई भेटौँ कि जेठी दिदीको नाम थाहा छ जेठी दिदीको नाम माइली भन्थ्यो पहिला दिदी घर चाहिँ भेट्यो होइन दाइ चाहिँ दार्जिलिङ गएछ अब बाबु पाहाड अब दिदीको घर चाहिँ भेट्यो मलाई त चिन्नु हुँदैन होला उहाँले तपाईँ झाँक्री बाको जेठो छोरा हो कान्छीपट्टिको कान्छीपट्टिको छोरा भन्नाले कतै पहिला यहाँको गाउँको नाम चाहिँ मलाई धेरैले काले भन्थ्यो कि ए हो रहेछ काठमाडौँमा हराउनु भयो म काठमाडौँमा हराएको अनि एउटा मेरो भाइ चाहिँ रिठे भन्ने एउटा पहिला सानोमा त रिठे भन्थ्यो मेरो भाइ छ हजुर त म हामीले पनि कुरा गरेको थियौँ नि त होइन सर अब मलाई मान्छेले मऱ्यो होला हो त 35 वर्षमा आउँदाखेरि क्या मान्छेले बाँच्छ हुन्छ त आएछ नि भन्ने हुन्थ्यो क्या जो सबैजना रहेछ कसै कुरा हो तर यसो क्रिया कासै गरेछ दिदी कता हुनुहुन्छ त म बोलाउँछु नि बोलाइदिनु न पानी छैन है दाइ पानी दिनुहुन्छ अलिक छिटो आऊ न एकछिन अहिले त म वर्ष त्यति उयो छ थाहा छैन कि अहिले अब उहाँको बुवा आमा सबै भोजपुर हुनुहुन्छ को को हुनुहुन्छ घरमा उहाँको उहाँको परिवारमा भाइ छ बहिनी त मैले पहिला देखेको पनि थिएन यही हो हेर्नु मेरो बाउ यही हो अहिले कहाँ होला मेरो बाउ यही हो दिदी हो दिदी मलाई चिन्नु कति वर्ष भाइ
अनि कसरी आइपुगिस् त अनि कसरी सोध्दै आयो त अनि यतिखेर कहाँ थियो त म त एकदम हिमालतिरै पुग्यो भनौँ न अनि यहाँ चाहिँ कसरी नाम सोध्दै कि कसरी आइपुग्यो मैले यस्तो ठाउँ छ भनेर चाहिँ बताउँदै आउँदाखेरि यहाँ भेटियो मेरो नाति नि त यत्रो भइसक्यो अब त बेलामा हराएको अब हराएर कहाँ आउन सक्नु बच्चामा होइन त्यस्तै त पछि आउने कुरो पनि भएन बल्ल बल्ल कति वर्ष पो थियो त्यतिखेर तिमीहरू हिँड्ने बेला वर्ष पनि त्यति मलाई थाहै छैन त्यस्तो मान्छे त मरहरूलाई छैन भनेर कस्तो माया मारिसकेको मान्छे यसरी निस्किन्छ भने हजुरले भन्नुभएको पनि त्यो पनि हो अनि मैले केही नदेखे पनि फोटो चाहिँ देख्छ होला भनेको अहिले फोटो साँच्चै नै मेरो भाउको फोटो त मैले चिन्यो अनि उसको अहिले त म त अब मरेको जस्तै हो भयो अब सबै भेट भयो अब राम्रो भयो एकदम वर्ष त मलाई थाहै छैन अहिलेसम्म न नारिता छ न के छ अब हेर कस्तो बर्बाद यत्रो उमेरसम्म कहाँ यसरी यता बाउ आमा त तेरो खबर सुन्दाखेरि त अनि कस्तो हुँदो बिचरा बाउ पनि यतिखेर बिरामी छ फेरि त्यस्तै होइन मेरो आँखा साह्रो फुरफुरेको थियो अस्तिदेखि यही देख्नु लागेछ हेर कति वर्षको मान्छे भेट भयो होइन यता जमुना गङ्गा अब कति वर्ष जुकै भइसक्यो नि म त हराउनु चाहिँ म हराए दिदी अब नरु न हौ अन्त दिदी बहिनी भेट्यो अब आमा बाउ भेटिन्छ सबै भेट हुन्छ कस्तो खुसी हुन्छ अब के गर्ने होला बाबामासँग घरमै जानु पाए हुन्थ्यो है एकचोटि भोजपुर कहाँ हो जानुपर्ने हामी ठाउँ पोखरी दिदीहरूलाई भेटेपछि प्रकाशको मन आधा सन्चो भयो बाउ आमा र दाजुभाइहरू माथि पहाडमा जिउँदै छन् रे दिदी भन्छ यहाँ रहेछ होइन अनि अब पाहाडमा सबैजना रहेछ बाबुहरू आमाहरू रहेछ मन छ दाइको लुगा मनै भक्कने जस्तो भयो क्या घर छ हजुर लास्ट इमोसनल बनायो अब सोख मलाई केही लागेको छैन नि अब खुसीले आज अब सबैजना बस्नु है त म अर्को वर्ष चाहिँ जसरी नै आइपुग्छु नाम त के छ हामी त काले काले भन्थ्यौँ अहिले त मेरो प्रकाश प्रकाश पनि भन्दैन है कसैले पक्का पक्का भन्छ पक्का नामै ल त ल बस्नु है त म अर्को वर्ष जसरी पनि तपाईँहरूलाई भेट्न आउँछु म अर्को वर्ष जसरी नै आइपुग्छु है म फोन गरिरहन्छु अब त्यसैलाई भेट्छ र फेरि जाने रहेछ पाहाडतिर
झापाबाट हामी सोझै भोजपुरतिर लाग्यौँ। प्रकाशको अनुहार यतिखेर धेरै उज्यालो भइसकेको थियो। उनी वर्षौँ हराएको समयलाई बिर्सिएर नयाँ समयको पर्खाइमा थिए। के सन्देश बोके ल्यायो ए बादल आकाश सोपी यहाँको मान्छे यो यहाँ आउँदै हुँदै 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 यहाँ आएर यहाँ पुग्दैछ टुप्पबाट एकैचोटि पुच्छरमा जस्तो भनौँ न है। मजा रहेछ यार, फेरिबाट गाडी तार्ने सिस्टम चाहिँ कोसीमा। ढुङ्गा जस्तै रहेछ यो पनि। त्यहाँ नभएको मान्छे न अझ टेक्नु पाइयो। खुसी पो हुनुपर्छ त। यस्तो चौरी त कतिवटा किनिन्छ किनिन्छ यहाँ त गुमा बेसी भयो नगर्ने ल। सरी मेरो प्रकाश दाइ सरी। आयो दिङ्ला बजार, आयो दिङ्ला बजार, आयो सुधारमुकाम के हो जस्तो लाग्छ। एउटा ब्याग त मरेछ।
उतामा पहाड किन आएको त्यो जम्मादेखिको अलिकति उतामा बस बस है साथी हो के दाइको दाई पनि पहाडमै बस्यो होइन हिमालमा बाबुहरू पनि पहाडमै सरेछ क्या ठ्याक्कै तराईबाट मिना चाहिँ मिलिरहेछ सबै कुरा सापले गाउँ भनेको कहाँ पर्छ उता जाने छ कि उता जानु अनि यसो टर्निङ घुम्ने रहेछ त्यता नघुम्नु उतै जानु त नयाँ मान्छे लिएर आउनु भएको हराएको मान्छे लिएर आउनु भएको होला हो वर्षौँ हराएको मान्छे गाउँ फर्किएर आएको खबर ओरैसम्म फैलिएको रहेछ पुरै हराएको मान्छे भनेर पुरै गाउँमा पुरै हल्ला बसिरहेछ आउँदैछ भनेर उसको दिदीहरू पनि आएको रहेछ म आफै हराएर कति वर्ष भयो भने मलाई आफैलाई थाहा छैन कि छप्ले गाउँ भन्ने कता हो छप्ले गाउँ होइन झाँक्री बा कहाँ बस्छ झाँक्री बा जिरोक्स हजुरबाइ छु झाँक्री बुढो बाजे छाप्ले गाउँ कुन कहाँ हो कुन गाउँ हो यही हो झाँक्री बालाई चिन्नुहुन्छ कहाँ उसको घर कहाँ हो यहीँबाट झाँक्रीको छोरा कुन चाहिँ हुनुहुन्छ म तिमी हो रिटेको दाजु रिटेको दाजु म बाजेको मिठो आछ रिटेको दाइ भनेपछि बाटो यताबाट छ कि यता यताबाट जानुपर्छ एउटा चौडोबाट छ घर जस्तो त देख्छ घर छैन क्या हो यो त उतै हो कि झुप्रो मात्रै त्यो बाँदर हेर्ने ठाउँ हो कि होइन नि दाइ त्यो त घरै हो मान्छे घर हो मान्छेलाई धेरै छ कहाँ यस्तो कुनामा आएर बसेको हो बुढा घर नजिक आइपुग्यो एकदमै बाउ दाई भाइ भाइको अगाडि घर चाहिँ आइसक्यो होइन अब यहाँ भाइलाई भेट्दो रहेछ के रहेछ घर तल हो कि यही हो कि तपाईँको नाम के हो मेरो नाम किराज तामाङ हो त तपाईँको नाम ठ्याक्कै छ त दाई भाइ त आमा अनुहार दा यो कसको घर हो यो मेरै घर हो त अनि झाँक्री बाको घर चाहिँ कुन हो हजुर यही हो हजुर रिठे नै हो रिठे भने मै हो त अनि दाई म अन्त आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए बालखैमा छुट्टिएका यी दुई भाइले वर्षौंको मौनता तोड्ने शब्द भेटेनन् प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँचो लागेको थियो बाउ
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झै उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्। आमा त अनि मैले चिन्ने चिनेन नि आमा। त्यस्तो सानोमा चिन्यौ आमा? चिन्यौ? अब त चिने मैले। बाउ नि बिमारी छ। अनि बाउलाई कस्तो छ? साह्रै छ कि के कस्तो छ? नारु नु कति भयो कति भयो आमा? मलाई नै थाहा छैन। कति भयो भने अब 35-37 वर्ष वर्षमा पछि भेट्दाखेरि कस्तो हुन्छ परिवारसँग? अनि मलाई चाहिँ चिनेको दिदी त्यति थाहै छैन दिदी मलाई। हामी अनि सँगै उसमा काठमाडौँमा नै हुँदाखेरि भरा त आफै होइन मसँगै जाने कान्छी दिदी हो क्या? अँ कान्छी र त कान्छी भन्थ्यो नि त मलाई। तपाईँ काठमाडौँ दिदीसँग जाँदाखेरि चाहिँ दिदी चाहिँ खोइ कसरी फर्केर आयो, भाइ चाहिँ कहाँ हराइयो, दाइ चाहिँ हराउनु भएछ, घर फर्किसकेछ। म त अनि भटखावलामा आइपुगेँ नि, माथि हराउनुसम्म हरायो दिदी। अनि मलाई चाहिँ चिन्यो त अहिले? मलाई चाहिँ चिन्यो टिक्तन दाई जस्तो छ नि त, मेरो दाई जस्तो छ हो नि है। बाउ यही त हो नि म हो। मलाई चिन्नुभयो त बा? चिन्दैन, चिन्यो नि बाउले चाहिँ। यसरी किन नजर आउँछ रे? भगवान्ले म भन्दा बुढा भए बुढा पनि मरि नजाओस् भेटोस् है भनेर मैले पर्छ लगाइरहेको छु। अनि उहाँहरू चाहिँ नाति दाजुको छोरा? ए मेरो पनि के भन्नु भने छोरै पऱ्यो है। छोरै पऱ्यो नि त। अनि मेरो बहिनीहरू पनि छ भन्छ, छोराहरू रहेछ, भतिजहरू। बहिनी त मलाई उनीहरू त झन् मैले देखेको पनि थिएन। पढाइ छ कि छैन अलिअलि? के को पढाइ हुनु? पढ्छौँ हामी सबै। आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ कहाँ? दिदीलाई चाहिँ पढ्नु आउँछ कि? अलिअलि आफ्नो नाम चाहिँ लेख्नु आउँछ। मलाई त झन् केही पनि आउँदैन। अब अहिले अब कति वर्ष पुगे जस्तो लाग्छ आफूले? वर्ष नै छ, थाहा छैन क्या मलाई। अब 40 त्यति कट्यो होला भनेर अड्कालमा मैले त्यति मात्रै भन्छ, न नाता छ न के छ न वर्ष थाहा छैन क्या मलाई। अब के गर्ने होला? मलाई नै सपना जस्तो भयो। मैले त अहिले बिहा मरे पनि मेरो छोरी जम्मा भयो, मलाई राम्रो भगवान्ले बनाएको सबै भगवान्ले जोडाइदियो मलाई छोरा अब सबै जम्मा भयो नानीको। बाबुलाई अब छोरा छोरी भेला भयो, खुसी भयो। बाबु बिरामी रहेछ नि होइन त्यही भएर どうもジンズです。ほら。
メガネのジンズです。本質とプライスを両立した。この名前シュクラの名前ラマレラキョシュクラを、よカロカロバナゴチョラカレカレのフルナムラキョシャニカリシャニディカリナイワンテマレマレワンズワンポイラディアトライブンティアディバナンティアトラジャバカタウンズタイジャンのどれちゃまてよりもだいり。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 どれちゃまてよりもだアイリアオニオイナ。イバサパチマテオンセンターセティアマテオンセンター。ケーノバダイイマンサイダイナバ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 アミトスダズバイクツァヘリンティウム、サンケテケティマムウェルティケレサンベロカティピテウルケルネタイレバラクルスタケオナダウンディトゥザザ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 アフェリーダンチバジャウィン、アウサギアウディング。アボンベガトバイオウナイタウォンバサアルダボツアメサアウトマライデリトウォブ。トシェマジジャシリバニアム。テモフォンワシュウ。コンテクマロディガノバザアムブリスカライシャウ。ビアポガスパリタウォン。フォンナマティブロウ。フォトキシャラでオナーズティアン、シェフコンバーセン、ナトラウト、ナムラウマテレーマン、ブテブテナ、ザンデンゲ。アティブルニポレゴシャナラ。ポニブランプツァヘルマレクティングクティガム。ンデコフォンツァーン。バレバネンツポレナザ、デレブンポレナザ、クイナバス。サメルバシャン、サメルバシャン、サメルバシャン、サメルバシャン、サメルバシャン、ヒジュサンマ、ヒマーマ、ハライコ、イクロマンチ、イティヴィラ、アフネ、ハコアガンマ、アファンティ、アファンタハルリ、キリエコティオ。アイヴンタバラフォンガリラツォン。タバラネアリハマー、ケート、マイナクリ、ハバティケイディー、キーセン。テストガランマン、マイマリオリマー、コシリオンザ、アネタイヤボ。カントガラ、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 カントガごめんなさい、あんたはなんでな。あいだいだ、あんたはなんでな。あいだいだ、あんたはなんでな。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 あんジュニアのバシレーガーコトゥスコバイレジェラーガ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 レジェラキーマン。
धेरै पिर नलिनु है, पिर लियो भने फेरि झन् साह्रो हुन्छ। म आउँछु जसरी नै आइपुग्छु। तपाईँले पनि भाले पनि केही पिर नमानिकन बस्नु है त। मैले त अहिले केही पनि ल्याएको छैन, हात खाली मात्रै हो, यो पैसा राख्नु है। मैले केही पनि छैन, अरू कसैलाई त केही दिनु पनि छैन। फर्किने बेलामा प्रकाशले साहुले दिएको बाटो खर्च आमाको हातमा राखिदिए। बिचरा त्यो साहुले दिएको पैसा पनि ल्याएर दिएछ, 500 रुपियाँ छैन। अब त्यो होइन नहुचकी अरे त, तँलाई काम गरे तँलाई तँलाई पाउँछ भन्नु हुन्छ। त्यसरी नम्बर तरिकाले घर चाहिँ भएर बसे मान्छेको अनि कहाँबाट तँलाई पाउँछ। दसैँ मान्न घर फर्किने बाछा पनि गरे। साहुसँग कुराकानी मिलाएर चाहिँ आउनु, अरू कुरो मलाई के चाहियो र केही पनि चाहिँदैन। आमालाई बाउलाई राम्रोसँग हेर्नु है। बिहा पनि पो गर्नुपर्छ। बिहा चाहिँ त्यतिकै राख्नु मन लाग्छ। हाम्रो बाबु त अझै ल्याउँछु भन्दै तातिले के को हट। त्यस्तो दुई तिनवटा त ल्याउनु हुँदैन बाउले जस्तो। कता यता यता भाइहरूले दाइहरूले त धेरै नै उ गरिसकेछ नि त। आफू चाहिँ परियो लाउरे तोरी लाउरे परिएछ आफू चाहिँ। अब होइन कि सबैले बिहे गर्ने कुरा मात्रै गर्छ क्या मलाई चाहिँ। त्यस्तो बिहेको लागि चाहिँ मलाई धेरै उ छैन क्या अहिले। पहिला हामी तिनजनाको मात्रै खिच्छौँ है, त्यसले खिच्न आउँछ खिच्छ। यसो गरौँ एकछिन, हामी दुईजना मात्रै खिच्छौँ है।革命的な新機能よりも革命的な買い方をこれ。どうじゃないましょう。どうじゃないましょう。おじゅんのなるせんともあることやばら。भोटेसँग मिसिएर त नबिर्सिनु नि हामीलाई। कहाँ बिर्सिन्छ, हुनु त हो नि है। अहिलेसम्म म हराएर बसेको मान्छे, उनीहरूले भनेको कुरा पनि ठिकै हो नि, फेरि नआउने पो हो कि। फर्पिङलाई माथि असुरे डाँडा पाकेको काफाला काले तामाङले लेखेको चिठी च्यात्रे नाफाला भनेर लेखेर पठाउनु है। भाइले दामी दियो त। जसरी नै आइपुग्छ भाइ, चिन्ता नगर। फर्केर आउनु, केटी खोज्न जानुपर्छ तपाईँ र म सँगै बिहा गर्नुपर्छ। अब काका बदी अहिले त हामी दाइले त म हुँदै गरेँ बिहा गरेको। काका बदी सँगै बिहा गर्नुपर्छ हो। दुखियाको कोही छैन ए दुखियाको कोही छैन दाइसाइला। अब कहिले आउने अनि फोन गर्दै गर्नु है, हामी गर्दै गर्छौँ। लु जाउँ है ल लु। ल भयो फेरि सबजना भेटेर जुम भ्यालीमै। कहिलेमा काहीँ रामै
छ भेटघाट हुँदामा छातीको जालो नमेट्दो रहेछ बसेर रुँदैछ छैन बजे फेरि आउनु भएछ नि त अनि उहाँले पुरासँग तिहार दस तिहार मनाएछ भनेपछि यो भेटो त भनेपछि भेटो त दिदीले त निकै त टाइम लगाएर बढाउनु भएको छ त बाबाले होइन एन्ड बिग थ्याङ्क यू विजय दिदीलाई होइन यस्तो राम्रो यो गर्नुभएको काममा सच अ जर्नलिस्ट भनेको तपाईँको यस्तो हुनु यस्तो काम गर्नु पऱ्यो क्या खालि नेपालको पत्रकार हजुर चाहिँ खालि मारेको काटेको अनि भाइहरूको पछि लाग्छ नि होइन यस्तो काममा गर्नुपऱ्यो नि राम्रो काम गरेर अन्जी हुन्छ त राम्रो हुन्छ क्या अन्जी बताउँछ मान्छेले राम्रो हुन्छ देशमा राम्रो पछाड पर्छ खालि साथीहरू बुढाबुढीको झगडा अनि मिलाउने यताउति गर्ने काममा लाग्छ नि भाइहरूको कुराहरूमा मात्रै अनि खोजकै काम राख्नु पनि खोज यस्तो हो क्या पत्रकारिता भनेको यो क्या जेन्युन पत्रकार भनेको हेर्ने कथा टिमरा दिदीलाई एकदम धन्यवाद है राम्रो काम गर्नुभएको छ तपाईँले यस्तो राम्रो कुराहरू होइन साँच्चै नै ग्रेट वर्क दिदी सेल्युट ओके गाइज यही थियो आजको भिडियो होइन अब दाइको सबै भिडियो हेरौँ होइन अनि आज दाइ चाहिँ फर्काउनु भएछ घर छ महिना पछाडि फर्केर दसैँ तिहार मनाऊँ भएछ भन्ने कुरा देख्यो होइन अनि पछि उसको त्यो जुन बसेको दाई साउडे साउडेको छोरा पोस्ट गरिरहेको थियो यताउति बारेमा होइन त्यसरी भन्यो भन्ने कुराहरू तपाईँहरू पनि सायद पढ्नु भएन त्यो त्यो तलबको विषयमा चाहिँ अब त्यो केही कुरा नै थिएन घर जस्तो परिवार जस्तो बसेपछि तलबको कुरा चाहिँ हुँदैन नि होइन अहिले पनि अब सम्झिनुपर्छ हामीले पनि त्यो कुरा भयो राम्रै भयो अब यस खुसी लाग्यो दाईको भिडियो हेरेर निकै इमोसनल पनि भयो म होइन एउटा वर्षौँपछि आफ्नो फ्यामिली भेट भनेर कस्तो हुन्छ भन्ने फिल होइन महसुस भयो नि त त्यही हो त्यही भएर अब एक्लै हिँड्नु पनि गाह्रो हुन्छ जहीँ पनि केटाकेटी जस्तो दस वर्ष भएर मान्छे 45 वर्ष 46 वर्ष 25 वर्ष पछाडि आउँदाखेरि बाबाले यस्तै थियो एज आजको भिडियो हो होइन कस्तो के लाग्छ हेर्नु होला कमेन्ट गर्नु होला भन्दै आजको भिडियो यहाँ सघाउँछु फेरि पनि अर्को अरू भिडियोहरू रियल भिडियोहरू गर्नेछु भन्दै आजलाई बाबा किप सपोर्ट सेयर एन्ड सब्सक्राइब गाइज ओके जय नेपाल।